धन्यवाद हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको लागि यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनमा गई अल नोटिफिकेसन बटन अन गर्नुहोला ताकि हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिला तपाईँलाई थाहा पाउनुहुनेछ था धन्यवाद अब हाम्रो प्रार्थना किन अरूको निम्ति नभएको हाम्रो सहायता किन अरूको निम्ति नभएको हाम्रो सोच पोजिटिभ सोच किन अरूको निम्ति नभएको प्रभु यसु पनि आउनुभयो म चाहिँ परमेश्वरको पुत्र हुँ म जे पनि गर्न सक्छु यो संसारमा सबलाई म चाहिँ तहस नहस बनाइदिन्छु र म राज्य गर्छु भन्नुभयो भने सक्नुहुन्थ्यो क्या तर उहाँले त्यो सोच्नु भएन तर उहाँले एउटै कुरो भयो म आफ्नो निम्ति होइन म अरूको निम्ति आएको छु त्यही भएर उहाँलाई मती मर्कुस लुका यौना यी चारवटा सुसमाचार लेख्ने व्यक्तिहरूले नि उहाँलाई परमेश्वरको पुत्र शाब्दिक रूपमा भनेको छ भने आलङ्कारिक रूपमा चाहिँ र दृष्टान्तको रूपमा परमेश्वरको मेम्बा र थुमा भनेर भनेको छ थुमा चाहिँ के हो त्यो त पवित्र थियो बलिदानको योग्य असल ऊ मानिसले होइन परमेश्वरले रुचाउने बलिदान हो त्यो थुमा भनेको उहाँले त्यो बलिदान आफ्नो खातिर दिनु भएन तपाईँ मेरो जति पनि आज यो संसारमा यो संसारको वैभवदेखिबाट अलग भएर कहाँ छ हाम्रो असल जीवन अनन्त जीवन भनेर खोज्ने मानिसहरूको निम्ति उहाँले हरेक क्षण तयारी पारेर राख्नु भएको छ त्यो हाम्रो निम्ति उहाँको निम्ति होइन तपाईँको नजिक जतिजना हुनुहुन्छ भन्नुहोस् तपाईँको जिन्दगी सहज बनाउनुहोस् भनेर मतीको पुस्तक एक्काइसको बाइस पदमा तपाईँहरूले यहाँनिर पाउनुहुन्छ विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछ भनेर मती एक्काइसको बाइसमा विश्वास गरेर प्रार्थनामा तिमीहरूले जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ म तपाईँहरूलाई प्रश्न त सोद्दिन म सोध्न पनि चाहन्न हात उठा पनि भन्दिनँ क्रिस्टियन जिन्दगी जिएको कहिौँ समय भयो के तपाईँहरूलाई पहिलादेखिको अभावले अहिलेसम्म छोडेको छैन किन छोडेको छैन यहाँ त वचनले त भन्छ विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछ फेरि प्रभु यसुले पनि विश्वास मन पराउनु भयो भनेपछि हामीनेरि हामीहरू कमजोरी कहाँ छौँ दोस्रो तिमी तिनको सोल्लोलाई ल्याएर हाम्रो हृदयमा राखौँ जाँचौँ के हाम्रो विश्वास या हामीले टाइम प्रवेशलाई दिन सकेका नभएर हो मलाई त मेन जड नै यही लाग्छ हामीले फुल समय चाहिँ ख्रिस्टलाई दिन नसकेको का कारणले गर्दा त्यो दिने भनेर भारी नै बोकेर हिँडिराख्नुपर्ने दिउँसभरि होइन म सिवकाइ पनि गर्छु म आफ्नो काम पनि गर्छु र फेरि म ख्रिस्टको उपस्थितिमा पनि म हुन्छु यानि कि तपाईँको फिजिकल वर्कहरू चाहिँ तपाईँले गर्दै गर्दाखेरि ख्रिस्ची आत्मामा हुनुहुन्छ हामी आत्मिकी तरिकाले के गर्नु पऱ्यो उहाँसँग कनेक्सन भइराख्नुभयो तपाईँ चटपट नै किन नबेच्नुहोस् प्रभु धन्यवाद आज यो चटपट मैले बेच्दैछु मैले होइन तपाईँले छुनुभएको कारणले गर्दा ग्राहकहरूले यति मिठो मानेर खानेछन् भोलि पनि फर्केर आउनेछन् आमेन त्यो उपस्थिति हो भात पकाउँदै हुनुहुन्छ फर्स्ट टाइम प्रभु मैले जानेको छुइनँ तर तपाईँ मेरो साथमा हुनुहुन्छ यो भात सदा पकाउनेले भन्दा मिठो हुन्छ तपाईँ फेरि मनमा चाहिँ के त्यो त्यो सोध्नको साटा अब फर्स्ट टाइम भात पकाउँदैछु ला अब सिट्ठी पनि तिन सिटी लाउने हो कि दुई सिटी लाउने हो कि गिलो पो हुने हो कि गिलो भइदियो भने मार्छ गिलो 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 लास्टमा भातै गिलो हुन्छ किन भन्दा तपाईँले बोलिराख्नु भने गिलो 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 भनेर अनि फेरि अनि त्यति बेला फेरि सो प्रार्थनामा जे माग्छौ विश्वास गरेर तिमीहरूले सो पाउनेछौ प्रभु भात साह्रो भइज गिलो भात साह्रो हुँदैन त्यो गिलो चाहिँ गिलो नै हुन्छ जस्ट कहाँनिर बिग्रिन्छ हामीले त्यसलाई दाँज्न चाहिँ जान्नु पऱ्यो तपाईँले फर्स्ट टाइम भात पकाउँदै हुनुहुन्छ तपाईँले गिलो भयो भनेदेखि नेक्स्टचोटि पकाउँदाखेरि तपाईँलाई डेफिनेटली थाहा हुन्छ मैले पानी धेरै राखेको अब अलिकति पानी घटाउँछु भनेर तपाईँलाई थाहा हुनुपर्छ जब तपाईँले पानी घटाउनुहुन्छ नि खाना बस रेडी भइहाल्छ त्यस्तै गरी ख्रिसको धार्मिकता शारी अब शारीरिक भजनको गरे, कुरा गरेँ अब आत्मिक भजनको कुरा त्यस्तै गरी दोस्रो तिमती तिनको स्वरले भने चाहिँ धार्मिकता सच्याउनु पर्ने कुराहरू जब हामी ख्रिसको उपस्थितिमा जान्छौँ हामीले त्यो पाउँछौँ के कहाँनिर टुटेको छ हामीले देख्छौँ पनि के तर हामी जान्ता त हे क्या आप लोग मान्थे हे भने जस्तो जान्न त थाहा थाहा था त था छ था के तपाईँले त्यसलाई सुधार गर्न चाहनुहुन्छ चाहनु सुधार गरियो भनेदेखि त धेरै अनुग्रह र आशिष तपाईँको जीवनमा आउँछ त्यो आशिष कहाँ राख्नु राख्ने ठाउँै छैन भनेर तपाईँ चाहनु नै हुन्न जान्थे त हो क्या लोग मान्थे भन्दाखेरि गाह्रो पर्छ मान्नु पऱ्यो सबै कुराहरूलाई असल कुरालाई फेरि सबै कुरा भन्दिनँ असल कुरा जब कि ख्रिस्टको उपस्थितिमा तपाईँ जानुहुन्छ जुन कुरो नकारात्मक छ त्यसलाई छोडेर तपाईँ सकारात्मकतिर तपाईँ लम्किनुहुन्छ नि तपाईँले जान्नुहुन्छ यो यो बाटोलाई यो भागलाई यहीँ नै छोडिदिने अब यहाँदेखिबाट हामी यसलाई अगाडि नलाने किनभने यो खराब चिज हो भनेर जब तपाईँले छोडेर असल चिजलाई हाल्नुहुन्छ अनि मात्रै म ती एक्काइसको बाइस पदले भने चाहिँ विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो कुराहरू ती तिमीहरूले पाउनेछौ भनेर यो संसारमा तपाईँ हामी क्रिस्चियन बनेर जिउँदै गरेको जिन्दगी नर्सरीदेखि टेन क्लाससम्म पढेर एक एक दिनको एउटा फाइनल इक्जाम आउँछ यसी त्यो यसी दिए जस्तै हो यो जिन्दगी तपाईँ यहाँ फेल हुनु हो भने माथि पनि फेल हुनुहुन्छ तपाईँ यहाँ पास हुनुभयो भने नि माथि पनि पास हुनुहुन्छ त्यो चाहिँ विश्वास हो